फिल्म खुस्मा को पहिलो शेड्यूल को छायांकन शुरू भएको छ। माघको 10 गतेबाट मनाङमा फिल्म को पहिलो शेड्यूल को छायांकन शुरू भएको हो। हिउँका दृश्यहरू चाहिने भएकाले मनाङबाट फिल्म को छायांकन शुरू गरेको निर्माण पक्षले बताएको छ। यो फिल्ममा नायक धीरज मगर र नायिका उपसना सिंह ठकुरीले पहिलो पटक जोडी बाँधेका छन्। यो फिल्मलाई नव निर्देशक अशोक थापा मगरले निर्देशन गरिरहेका छन्। मनाङमा 10 दिन दृश्य खिचे निर्माण युनिट रुकुम जाने शेड्यूल छ। यो फिल्ममा बेताने मगर, चन्द्र भट्टचन्द, मोहन राई, सुस्मिता बुढाथोक निर्माताका रूपमा छन्। यो फिल्ममा SD योगी को संगीत, दीपक भद्राचार्यको छायांकन, फिल्ममा अस्तित्व भट्टचन्द, खड्कबहादुर पुन, अरुण मगर लगायतको पनि अभिनय छ। M Media प्रणालीको ब्यानरमा निर्माण भएको फिल्मलाई गोविन्द साईले वितरण गर्नेछन्। दर्शकबिन तपाईहरु कतिको एक्साइटेड हुनुहुन्छ त नायक धीरज मगर र नायिका उपासना सिंह ठकुरीलाई फिल्म खुस्मामा एकसाथ देख्न पाउँदा कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरु मन पर्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त अहिले बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।